नमस्कार, टेक्निकल नलेज युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस CorelDraw ट्युटोरियलमा तपाईँहरूलाई मैले 3D बक्सभित्र बल को डिजाइन कसरी गर्ने त्यसको बारेमा मैले देखाउन गइरहेको छु। जो तपाईँले अहिले स्क्रिनमा देख्नुभएको छ, यस किसिमको 3D डिजाइन कसरी गर्ने यसको बारेमा मैले सम्झाउन गइरहेको छु। सबैभन्दा पहिले मैले यसलाई डिलिट गरिदिन्छु र नयाँ सुरुबाट नयाँ बनाउँछु। डिलिट। अब सबैभन्दा पहिला तपाईहरुले एउटा स्क्वायर बक्स ड्रा गर्नुहोस्। यस प्रकारले यसरी ड्रा गरिसकेपछि यसलाई एस्ट्रो टुलको मद्दतदेखि तपाईले एस्ट्रो टुलको प्रयोग गरेपछि यसको 3D डाइमेन्सन 4 डाइमेन्सन देख्न सक्नुहुन्छ। यस प्रकार खिच्नुहोस्। त्यसपछि यसलाई तपाईले त्यही किसिमले एडजस्ट पनि यसरी गर्नुहोस्। यस प्रकारले अझै माथि। ओके, अझै थोरै। बस यसरी ड्रा गरिसकेपछि यसलाई तपाईले पिक टुल, राइट क्लिक, ब्रेक एक्सट्रुड, राइट क्लिक अनि ग्रुप अल। यति भइसकेपछि सबभन्दा पहिला यसलाई कलर फिल गरिदिनुस्। ट्रान्सपेरेन्सी टुल्स, यसलाई पनि ट्रान्सपेरेन्सी गरिदिनुहोस्। यसलाई पनि ट्रान्सपेरेन्सी, यसलाई पनि ट्रान्सपेरेन्सी। ओके, यसलाई पनि ट्रान्सपेरेन्सी कम गरिदिनुहोस्। यस प्रकारले यति गरिसकेपछि जब तपाईको यो बक्स बन्यो, त्यसपछि तपाईले यसमा जो यसको आउटलाइन छ यसलाई व्हाइट गरिदिनु या नन गरिदिनुस्। अहिले मैले यसलाई व्हाइट गरिदिएँ। जो यो पार्ट छ यहाँ पनि अझै एउटा पार्ट, सरी, पिक टुल, ट्रान्सपेरेन्सी, इस प्रकारले ओके। यति भइसकेपछि यस बक्सलाई अलि सानो गरिदिउँ हामीले अहिले फिलहाल। अब यसपछि हामीले एउटा इलिप्स टुललाई ड्रा गरौँ। कन्ट्रोल ओके। अब यसलाई हामीले ग्रेडियन्ट दिनुपर्ने हुन्छ। एउटा कलरमा रेड कलर, माथि दियौँ हामीले व्हाइट कलर। रेडलाई अलि डार्क गरिदिउँ। ओके, यसलाई राउन्डिङको लागि हामीले मेस टुलको पनि प्रयोग गर्न सक्छौँ। यस प्रकारले यसको
उसलाई पनि हामीले कलर दिन सक्छौं प्रकारले रेड यसको बाउन्ड्री साइडमा अलिकति लाइट डार्क सरी मेरून कलर मेरून कलर त्यस प्रकारले तपाईले आफ्नो इच्छाको अनुसार त्यसलाई कलरिङ गर्न सक्नुहुन्छ सरी अब यो नोडलाई पनि हामीले रेड कलर यति गरिसकेपछि यसको आउटलाइनलाई नन गरिदिनुहोस् अब यसको अलिकति माथि हामीले डिजाइन गर्नुपर्ने हुन्छ राम्रोको लागि व्हाइट कलर ट्रान्सपरेन्सी फिल प्रकारले ट्रान्सपरेन्सी इफेक्ट दिनु यस प्रकारले यति गरिसकेपछि यसको आउटलाइनलाई नन गरिदिनुहोस् अब यसलाई ग्रुप यसपछि तपाईले स्याडो दिनुपर्ने हुन्छ थोरै दिउँ स्याडो अब यति भइसकेपछि यसलाई कपी गर्नुहोस् र यसको माथि राखिदिनुहोस् यस प्रकारले राखिदिनुहोस् यति भइसक्यो यसको पनि हामीले थोरै स्याडो दियो भने
धेरै भयो। यस प्रकारले सेट गरिसकेपछि ग्रुप कन्ट्रोल सी अनि यसलाई यसमा ल्याएर यस प्रकारले सेट गर्नुहोस्। साइज पनि बढाउन सक्नुहुन्छ तपाईले। यस प्रकारले साइड गरौँ अनि यसलाई ब्रिङ टु फ्रन्ट गरिदिनुहोस्। यस प्रकारले यसलाई अझै ठुलो साइज गराइदिनुहोस्। यसको ट्रान्सपेरेन्सी अझै बढाइदिउँ हामीले। यसरी हामीले एउटा रेक्टेङ्गुलर ड्र गरेर 3D बक्सभित्र बललाई यसरी सेट गर्न सक्छौँ। डिजाइन कस्तो गर्ने भन्ने कुरा तपाईको आफ्नो क्रिएटिभिटीमा डिपेन्ड हुन्छ। जति तपाई यस्तो डिजाइनिङमा क्रिएटिभिटी तपाई इन्ट्रेस्टेड हुनुहुन्छ त्यो अनुसार तपाईको डिजाइन भन्ने हुन्छ। र डिजाइन गर्दा हमेसा जो आउटलाइनहरु हुन्छ त्यसलाई हमेसा नन गर्नुपर्छ। आउटलाइन राख्यो भने त्यो डिजाइन हमेसा के हुन्छ, त्यति राम्रो देख्दैन, क्लियरिटी देख्दैन। तपाईहरुसँग पनि यदि CorelDraw जतिसक्यो लेटेस्ट भर्जन राख्नुभयो भने तपाईलाई त्यसमा फ्यासिलिटिजहरु ज्यादा हुन्छ। यो अहिले मैले Corel 2021 मा डिजाइन गरिरहेको छु। आजको यस भिडियोमा मैले तपाईलाई मेन देखाउन खोजेको के थियो भन्दा एउटा 3D मतलब 4D या एउटा स्क्वायर भित्र एउटा बक्स भित्र कुनै पनि चीज राखिन्छ त्यसलाई ट्रान्सपेरेन्सी हिसाबले 3D मा कसरी देखाउने त्यसको बारेमा तपाईलाई सिकाउन गएको थिएँ। 3D लोगो बनाउँदा के गर्नुपर्छ भन्दा त्यो चीजलाई हामीले चित्रमा आकृतिमा हेर्दाखेरि 3 डाइमेन्सन देखिनुपर्छ, बल्ल त्यो हेर्ने लायक हुन्छ। यानि कि त्यसको क्लियरिटी र तपाईलाई हुबहु यो ओरिजिनल चीज जस्तै लाग्छ। यदि तपाईले 2D गराउनु भयो 1D गराउनु भयो त्यसमा के हुन्छ, नर्मल एउटा स्केच देख्छ, त्यसमा त्यति अट्र्याक्टिभ हुँदैन। तपाईले जति अट्र्याक्टिभ डिजाइन गर्न सक्नुभयो त्यति तपाई यदि बिजनेसम्यान हुनुहुन्छ भने तपाईकोमा त्यही अनुसारको डिमान्ड आउने हुन्छ। त आजको यस भिडियोमा मैले बेसिकली तपाईलाई यही कुरा सिकाउन चाहेको थिएँ। त यस्तै भिडियो हेर्नको लागि टेक्निकल नलेज युट्युब च्यानललाई हेर्न नभुल्नु होला। यदि पहिलोचोटि भिजिट गर्नुभएको छ भने शेयर, सब्स्क्राइब र लाइक गर्न चाहिँ नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।